हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। मंगलम भगवान विष्णु मंगलम गरुड़ध्वज मंगलम पुंडरीकाक्ष मंगलाय तनोहरि। भक्तवत्सल भगवान को जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवतहरू, हजुरहरु समक्षमा हामीले रामायण कथा राखिरहेका छौं। विशेष यो चतुर्मासको पावन समयमा हजुरहरूले यो नवरात्रको पावन समयमा देवी भगवतीको महिमा पनि गाएको हजुरहरूले श्रवण गरिराख्नु भएको छ र उनै भगवान श्रीरामको महिमा पनि हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ। भक्तवत्सल भगवानको जय। प्यारा भक्त भागवतहरू, अब यहाँ भगवान श्रीराम वनवासतिर लागिराख्नु भएको छ, वनवास हिँड्नु भएको छ। अब यता के भयो त भन्दा तमसा नदीको तीरमा भगवान पुगिसकेपछि सम्पूर्ण जति पनि नगरवासीहरू थिए उनीहरू पनि त्यही थिए। कहाँ भन्दा तमसा नदीको तीरमा। प्यारा भक्त भागवतहरू, त रात्रिकालीन समयमा भगवान त्यहाँबाट निक्लिनुभयो। हजुरहरूले कथा सुनिसक्नु भएको छ। भगवान श्री शंकर को स्मरण गर्दै भगवान श्री राम त्यहाँबाट निस्कनुभयो यसरी बताइएको छ। ल हेर्नुहोस् है, भगवान श्री राम लक्ष्मण र सीताजी त्यहाँबाट हिँड्नुभयो भनेर यहाँ बताइएको छ। मन्त्रीले तुरुन्तै रथलाई यताउता घुमाएर चिन्ह लगाएर चलाए। मन्त्री सुमन्त्रले त्यहाँबाट आफूले चाहिँ स्थानमा केही चिन्हहरू लगाए, त्यहाँबाट हिँडे। त्यो चिन्हहरू लुकाए भन्नुको मतलब अब आफूले केही चिन्हहरू लगाएका थिए त ती चिन्हहरू आफूलाई मात्रै थाहा हुने, अरू कसैलाई पनि थाहा नहुने, अथवा त्यस्तै प्रकारले कुनै न कुनै चिन्ह भएको त्यसलाई लुकाए। हामीले यसरी बुझ्नु पर्दछ। उज्यालो हुँदा नै सबैजना अब बिउजे। उज्यालो भइसकेपछि सबैजना बिउजे। यसो यताउता हेर्दाखेरि भगवान हुनुहुन्न। सबै छक्क परे। त्यस पछाडि ठुलो स्वर मचियो। श्री रघुनाथ गइसक्नुभयो, कतै रथको चिन्ह भेटाउँदैनन्। अब उनीहरू हिँडे, खोज्दै खोज्दै हिँडे, कतै रथको चिन्ह छैनन्। प्यारा भक्त भागवतहरू, रथको चिन्ह त थियो, चिन्ह त लागेको थियो, तर त्यो चिन्ह मेटाए। कसले? सुमन्त्रले। सबैले हेराम हेराम भन्दै चारैतर्फ दौडिन लागे। अब कहाँ जानुभयो हे मेरो भगवान, कहाँ जानुभयो, कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भनेर सबैजना यताउता दौडिन लागे। यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। ल हेर्नुहोस्, मानौ समुद्रमा जहाज डुब्यो जसबाट व्यापारीहरूको समुदाय धेरै नै व्याकुल भएर उठेका छन्। उनीहरूले एकले अर्कालाई उपदेश दिन्छन् कि श्री रामचन्द्रलाई हामीहरूबाट क्लेश भएको होला, यस्तो जानेर छोड्नु भएको हो भनेर सबैले यसरी सोच्न लागे। हामी भगवान श्री रामसँग हिँड्दाखेरि उहाँलाई दुःख भयो होला, उहाँलाई चिन्ता भयो होला, उहाँलाई क्लेश भयो होला, उहाँलाई समस्या पर्यो होला, त्यसै कारणले गर्दा उहाँले हामीलाई छोडेर हिँड्नु भएको होला भनेर यस्ता प्रकारले धेरै प्रकारका कुराहरू त्यहाँनिर चल्न लागे। उनीहरू आफ्नो निन्दा गर्न लागे। उनीहरूले माछाहरूको प्रशंसा गर्दछन्। त्यो समयमा भन्दछन्, श्री रामचन्द्र बिना हामी बाँच्नु धिक्कार छ। को बिना? भगवान श्री रामचन्द्र बिना। विधाताले यदि प्यार प्रेमको वियोग नै रचेको हो भने फेरि उसले माग्दाखेरि मृत्यु किन दिँदैनन्? यदि यो वियोग नै हुनुपर्दछ भनेर विधाताले रोजेका हुन् भने अब बरु मृत्यु दिउन् न। बरु मृत्यु सहजै हामी स्वीकार गर्न तयार छौँ, तर हामीलाई मृत्यु दिउन् भनेर यस्ता प्रकारले सबै नगरवासीहरू चिन्तामा डुबे। सबै नगरवासीहरूले चाहिँ भाव विवल भए त्यो समयमा। प्यारा भक्त भागवतहरू, अब हेर्नुहोस्, यस्ता प्रकारले धेरै नै प्रलाप गर्दै उनीहरू सन्तापले भरिएर अयोध्यामा आए। उनीहरूको विषम वियोगको वर्णन गर्न नै सकिन्न अरे यसरी बताइएको छ। त्यो वियोगको वर्णन कसरी गर्न सकिन्छ? 14 वर्षको अवधिको आशाले नै उनीहरूले प्राण राखेका छन्। हामीले यसरी बुझ्नुपर्दछ। अब 14 वर्ष होला, पक्कै पनि कुनै न कुनै समयमा त भगवानसँग भेट होला भनेर सबैले आफ्नो प्राण धारण गरेर बसे। यसरी बताइएको छ।
सबै स्त्री पुरुषहरूले श्री रामचन्द्रको दर्शनको लागि नियम र व्रत गर्न लागे र यसरी दुखी भएका छन् जसरी चखेवा चखेवी र कमल सूर्य बिना दिन हुन्छ। यसरी बताइएको छ, सूर्य बिना जसरी दिन हुन्छ, जसरी चिन्ता हुन्छ। त यहाँनिर यही कुरो बताइएको छ। सीताजी र मन्त्रीसहित सबै त्यो समयमा सीताजी र मन्त्रीसहित दुई भाइ श्रृङ्गवेरपुर पुगिसक्नुभयो। अब त्यस पछाडि भगवान हिँडिसकेपछि कहाँ पुग्नुभयो? मन्त्रीसहित श्रृङ्गवेरपुर जानुभयो। उहाँ गङ्गाजीलाई देखेर श्रीराम रथबाट ओर्लनुभयो। ठुलो हर्षका साथ उहाँले गङ्गाजीलाई दण्डवत गर्नुभयो। यसरी बताइएको छ। लक्ष्मण, सुमन्त्र र सीताजीले पनि प्रणाम गर्नुभयो। र हेर्नुहोस्, सबैका साथ श्री रामचन्द्रले सुख पाउनुभयो। गङ्गाजी समस्त आनन्द मङ्गलका मूल हुनुहुन्छ। यसरी बताइएको छ, उनले सबै सुखहरू दिन्छन्, सबै पीडाहरूलाई हरण गर्दछिन्। अनेक कथा प्रसङ्ग भन्दै श्रीरामले गङ्गाजीको तरङ्गलाई हेरिरहनु भएको छ। उहाँले मन्त्री भाइ लक्ष्मणजी र प्रिया सीताजीलाई देवनदी गङ्गाजीको ठुलो महिमा सुनाउनु भयो। मज्जनु किन्ह पन्थ श्रम गयौ। यसरी यहाँ बताइएको छ प्यारा भक्त भागवतहरू। हेर्नुहोस्, यसपछि सबैले स्नान गर्नुभयो, जसले मार्गको सारा श्रम थकाइ मेटियो र पवित्र जल पिउँदा नै मन प्रसन्न भयो। यसरी बताइएको छ, जसको स्मरण मात्रले बारम्बार जन्मने र मर्ने महान श्रम मेटिएर जान्छ। उनैलाई श्रम हुनु यो केवल लौकिक व्यवहार नरलीला मात्र हो। यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। शुद्ध प्रकृतिजन्य त्रिगुणबाट रहित मायातीत दिव्य मङ्गल विग्रह सच्चिदानन्द स्वरूप सूर्य कुलका ध्वजाहरू भगवान श्री रामचन्द्रले मनुष्यको सदृश यस्ता चरित्र गर्नुहुन्छ जुन संसार रूपी समुद्रको पारी पुग्नका लागि पुलको समान छन् अरे। यसरी यहाँ बताइएको छ। जब निषाद राज गुहले यो खबर पाए, त्यसपछि आनन्दित भएर उनले आफ्ना प्रियजन र भाइ बन्धुहरूलाई बोलाएर उपहार दिनका लागि फलमूल कन्द लिएर उनलाई भारी अनि यस्तै प्रकारले डोलामा भरेर भेट हुनको लागि हिँडे। भनेको भारी डोलामा भिरेर अथवा त्यो भरेर भेटका लागि हिँडे। त उनको हृदयमा हर्षको सीमा थिएन। दण्डवत गरेर उपहार अघिल्तिर राखेर उनले अत्यन्त प्रेमले प्रभुलाई हेर्न लागे। श्री रघुनाथले स्वाभाविक स्नेहको वश भएर उनलाई आफ्नो नजिकै बसालेर कुशल सोध्नुभयो। यसरी बताइएको छ। निषाद राजले उत्तर दिए, हे नाथ, हजुरका चरण कमलका दर्शनले नै कुशल छु। हजुरका चरणारविन्दको दर्शन गरेर आज म भाग्यवान पुरुषहरूको गणनामा आएँ। हे देव, यो पृथ्वी धन र घर सबै हजुरको हो। म त परिवार सहित हजुरको नीच सेवक हुँ। के हुँ? म त नीच सेवक हुँ। अब कृपा गरेर पुत्र श्रृङ्गवेरपुरमा सवारी होस्। यस दासको प्रतिष्ठा बढाइदिबक्सियोस्, जसले सबैजनाले मेरो भाग्यको प्रशंसा गरून्। श्री रामचन्द्रले भन्नुभयो, हे सुजान सखा, तिमीले जे जति भन्यौ सबै सत्य हुन्, परन्तु पिताजीले मलाई अर्को नै आज्ञा दिनुभएको छ। अर्कै आज्ञा दिनुभएको छ। उहाँहरूको आज्ञाअनुसार भनेको उहाँको आज्ञाअनुसार मलाई 14 वर्षसम्म मुनिहरूको व्रत भेष धारण गरेर मुनिहरूको योग्य सहारा गर्दै वनमा नै बस्नुपर्दछ। उहाँको आज्ञा मेरो लागि यस्तो रहेको छ। गाउँमा निवास गर्न उचित छैन मेरा लागि। ल हेर्नुहोस् है, यस्तो सुनेर गुहालाई ठुलो दुःख भयो अरे। गुहाले भने, मित्र, हे भगवान, तपाईँ कहाँ वनमा बस्नुहुन्छ? कहाँ यता चाहिँ यो चाहिँ रुखको फेदमा बस्नुहुन्छ? यत्रो नगर छ, यत्रो राज्य छ, हिँड्नुहोस्, म भित्र हजुरलाई राम्रो ठाउँमा राख्छु। भनेपछि भगवानले भन्नुभयो, न, हुँदैन, यो हुन सक्दैन। यसरी भन्नुभयो प्यारा भक्त भागवतहरू। श्रीराम, लक्ष्मण र सीताजीको रूपलाई देखेर गाउँका स्त्री पुरुषले प्रेमका साथ चर्चा गरेका छन्। कुनैले भन्दछन्, हे सखी, भन त ती आमा बाबु कस्ता हुन् जसले यस्ता सुन्दर कुमार बालकहरूलाई वनमा पठाएका छन्? अर्की कुनै भन्दछिन्, राजाले ठिक नै गर्नुभयो। यही बहानाले हामीलाई पनि ब्रह्माले नेत्रको लागि लाभ दिए। त्यसपछि निषाद राजले हृदयमा अनुमान गरे अनि अशोकको वृक्ष यहाँ बास बस्न मनोहर सम्झे। यसरी बताइएको छ। त भनेको अशोकको वृक्षमै बास बस्नु यो राम्रो हो, यस्तो लागिरहेको छ। उनले रघुनाथजीलाई लिएर गई
त्यो ठाउँ देखाए। श्री रामचन्द्रले देखेर भन्नुभयो कि यो सबै प्रकारले सुन्दर छ। पूर्ववासी मानिसहरू नमस्कार गरेर आफ्नो घर फर्के र श्री रामचन्द्र सन्ध्या गर्न जानुभयो। भक्तवत्सल भगवानको जय। गुह सवारी साथरी डसाई। गुहले यसरी समयमा कुश र कोमल पातका कोमल र सुन्दर गुन्द्री सजाएर बिछ्याए अनि पवित्र मिठा र कोमल छानी दुनामा भरी फलमूल र पानी राखिदिए। यसरी बताइएको छ। अथवा आफ्नो हातले फलमूल दुनामा भरी राखिदिए। सिय सुमन्त्र भ्राता सहित कंद मूल फल खाई। हेर्नुहोस् है, सीताजीले सुमन्त्रजी र भाइ लक्ष्मणजी सहित कन्दमूल खाएर रघुकुल मणि श्री रामचन्द्र शयन गर्नुभयो। यसरी बताइएको छ। कन्दमूल आदि खानुभयो अनि भगवान शयन गर्नुभयो। भाइ लक्ष्मणले उहाँका चरणको सेवा गर्न लाग्नुभयो। यसरी भनिएको छ। उठे लखनु प्रभु सोवत जानी कहीं सची वहीं सोवन मृदु बानी। फेरि प्रभु श्री रामचन्द्र सुतेको जानेर लक्ष्मणजी उठ्नुभयो र कोमल बाणीले मन्त्री सुमन्त्रलाई सुत्नका लागि भनेर त्यहाँदेखि केही टाढा धनुष बाणले सजिएर विरासनमा बसेर पहरा दिन लाग्नुभयो। भक्तवत्सल भगवानको जय। गुहु बोलाई पाहरू प्रतीति ठाउँ ठाउँ राखे अति प्रीति। गुवाले विश्वास पात्र पहरेदारहरूलाई बोलाएर अत्यन्त प्रेमले ठाउँ ठाउँमा नियुक्त गरेर आफूले कम्मरमा तर्कस बाँधेर धनुषमा बाण चढाएर लक्ष्मणजीसँग गएर बसे। प्रभु जमिनमा सुतेको देखेर प्रेमवश निषाद राजले हृदयमा विषाद भयो। उसको चाहिँ शरीर रोमाञ्चित भयो र नेत्रमा प्रेमाश्रुका जल बग्न लागे। उनले प्रेमसहित लक्ष्मणजीसँग यस्तो वचन भन्न लागे। महाराज दशरथजीको महल त स्वभावले नै सुन्दर छ। के छ? सुन्दर छ। इन्द्र भवनले पनि जसको समानता पाउन सक्दैन त्यसमा सुन्दर मणिहरूबाट बनाइएका चारैतर्फ ढोका भएको महल, जसबाट चारैतर्फबाट हावा आउन सकोस्, जसलाई मानौ रतिका पति कामदेवले आफ्नो नै हातले सजाएर बनाएका हुन्, जुन पवित्र अति नै विलक्षण सुन्दर भोग पदार्थबाट सम्पूर्ण र फूलहरूको सुगन्धले सुवासित छ, जहाँ सुन्दर पलङ र मणिहरूका दीपक छन्, सबै प्रकारको पूरा आराम छ। यसरी बताइएको छ। विविध वसन उपधान तुराई क्षीर फेन मृदु विशद सुहाई। जहाँ ओढ्ने ओछ्याउने अनेकौं वस्त्र सिरानी र ढस्ना छन्, जुन दूधको फिँज समान कोमल निर्मल उज्जवल र सुन्दर छन्। त्यही महलमा सीताजी र रामचन्द्रजी रातमा सुत्ने गर्नुहुन्थ्यो र आफ्नो शोभाले रति र कामदेवको गर्भलाई हरण गर्नुहुन्थ्यो। यसरी बताइएको छ। तेसिया रामु साथरी सोए श्रमित वसन बिनु जहाँ नजोए। उनै श्री सीता र रामजी आज घाँस खरको गुन्द्रीमा थाकेर बिना वस्त्र नै सुत्नु भएको छ। यस्तो दशामा उहाँलाई हेर्न नै सक्दैनन्। आमा बाबु कुटुम्बी पूर्वासी प्रजामित्र असल स्वभावका दास र दासीहरू सबैजनालाई आफ्नो प्राणको तरह स्याहार सुसार गर्नुहुन्थ्यो। उनी प्रभु श्री रामचन्द्र आज पृथ्वीमा सुतिरहनु भएको छ, जसका पिता जनकजी हुनुहुन्छ, जसको प्रभाव जगतमा प्रसिद्ध छ, जसका ससुरा इन्द्रका मित्र रघुराज दशरथजी हुनुहुन्छ। यसरी बताइयो। र पति रामचन्द्रजी हुनुहुन्छ। उनी जानकीजी आज जमिनमा सुत्नु भएको छ। विधाता कसलाई प्रतिकूल हुँदैन। सीताजी र श्री रामचन्द्र के वनमा योग्य हुनुहुन्छ? मानिसले सत्य नै भन्दछन् कि कर्म भाग्य नै प्रधान हो। के हो? कर्म अनि भाग्य नै प्रधान हो। कैकेयी राजकी छोरी निज बुद्धि कैकेयीले ठुलो नै कुटिलता गरिन्, जसले रघुनन्दन श्री राम र जानकीजीलाई सुखको समयमा दुःख दिइन्। उनी सूर्य कुलरूपी वृक्षको लागि वञ्चर भइन्। ती कुबुद्धिले सम्पूर्ण विश्वलाई दुखी बनाइन्। श्री राम सीता जमिनमा सुतेको देखेर निषादलाई ठुलो दुःख भयो। त्यो समयमा उनी भगवान श्री राम, उनी सीताजी कहाँ सुत्नु भएको छ? जमिनमा सुत्नु भएको छ। आफू चाहिँ घरमा कसरी सुत्ने होला? गुहलाई त्यो समयमा साह्रै दुःख भयो, चिन्ता भयो अरे प्यारा भक्त भागवतहरु। अनि लक्ष्मणजीले ज्ञान वैराग्य र भक्तिको रसमा मुछिएका मिठा र कोमल बाणी भन्नुभयो, हे भाइ, कसैले कसैलाई सुख दुःख शुभ अशुभ कर्म दिँदैनन्।
सबै आफैले गरेका कर्मको फल भोग्दछन्। के गर्दछन्? आफैले गरेको कर्मको फल भोग्ने गर्दछन्। जोग वियोग भोग भल मन्दा हित अनहित मध्यम भ्रम फन्दा। संयोग मिल्नु वियोग, राम्रो नराम्रो, शत्रु मित्र र उदासीन यी सबै भ्रमको जालो हुन्। यसरी बताइयो। जन्म मृत्यु सम्पत्ति विपत्ति कर्म र काल, जहाँसम्म जगतका जन्जाल छन्। धरती घर धन नगर परिवार स्वर्ग र नरक आदि जहाँसम्म व्यवहार छन्, जुन देख्न सुन्न र मन भित्र विचार गर्दा आउँछन्, यी सबैको मूल मोह अज्ञान नै हो। परमार्थतः यी होइनन्। यसरी बताइयो। सपने होइ भिखारी नृपु रङको नाकपति होइ। जस्तै स्वप्नमा राजा भिखारी हुन् या कंगाल, स्वर्गको स्वामी इन्द्र नै हुन्छन्। यसरी भनिएको छ। सपनामा जोसुकै राजा अथवा भिखारी भए पनि के फरक पर्दछ त? तर स्वामी त को हुन्? इन्द्र नै हुन् स्वर्गका त, होइन? जस्तै कोही व्यक्ति म स्वर्गको राजा भएँ भनेर राति सपनामा देखेर ऊ के गर्ने सपनामा, होइन? विपनामा त उनै इन्द्र नै राजा हुन्। तर बिउजेपछि लाभ या हानि केही पनि छैन। सपनामा हामीले लाभै लाभ भएको देख्छौँ, तर बिउजिँदा यो केही पनि हुँदैन। उस्तै नै यस दृश्य प्रपञ्चलाई हृदयले हेर्नुपर्छ। अस विचारी नहीं कीजिए रोसु, का होइ बाधी न देय दोषु। मोह निशा सबु शोभनिहारा, देखिय सपन अनेक प्रकार। यस्तो विचार गरेर क्रोध गर्नु हुँदैन, न कसैलाई व्यर्थ दोष नै दिन हुन्छ। सबैजना मोह रूपी रात्रिमा सुत्ने गर्दछन् र सुत्दाखेरि उनीहरूलाई अनेकौं प्रकारका सपना देखिने गर्दछन्। यस जगत रूपी रात्रिमा योगीहरू बिउजन्छन्, जुन परमार्थी छन् र प्रपञ्च माइक जगतबाट छुटेका छन्। जगतमा जीवलाई बिउजेको त्यस अवस्थामा जान्नु पर्दछ जब सम्पूर्ण भोग विलासबाट वैराग्य हुनेछ। विवेक भएपछि मोहरूपी भ्रम भागेर जान्छ। त्यसपछि अज्ञान नाश भएपछि श्री रघुनाथका चरणमा प्रेम हुन्छ। हे सखा, मन वचन र कर्मले रामजीका चरणमा प्रेम हुनु, यही सर्वश्रेष्ठ परमार्थ पुरुषार्थ हो। यसरी बताइएको छ। श्री राम परमार्थ स्वरूप परब्रह्म हुनुहुन्छ। के हुनुहुन्छ? परब्रह्म, उनी श्री राम हुनुहुन्छ। उहाँ अविगत, जान्न नसकिने, अलख स्थूल दृष्टिले देख्न नसकिने, अनादि आदि रहित, अनुपम उपमा रहित, सबै विकारहरूबाट रहित र भेद शून्य हुनुहुन्छ। वेदले जसलाई नेति नेति भनेर निरूपण गर्दछन्। यसरी यहाँ बताइएको छ। भगत भूमि भूसुर सुर विसुर हित लागि कृपाल। त उनै कृपालु श्री रामचन्द्रजी भक्त भूमि ब्राह्मण गाई र देवताहरूको हितका लागि मनुष्य शरीर धारण गरेर लीलाहरू गर्नुहुन्छ, जसलाई सुन्दाखेरि जगतका जन्जाल मेटिन्छन्। सखा समुजी अस परिहरि मोहु, सिय रघुवीर चरण रत हो। हे सखा, यस्तो सम्झ, मोहलाई त्यागेर श्री सीतारामका चरणमा प्रेम गर। यस्तो प्रकारले श्री रामचन्द्रको गुणगान भन्दा भन्दै उज्यालो भयो। त्यस पछाडि जगतलाई मङ्गल गर्नेवाला र उसलाई सुख दिनेवाला श्री राम बिउझनु भयो। अरे अब ल हेर्नुहोस् है प्यारभक्त भागवत। त शौचको कार्य गरेर त्यस पछाडि नित्य पवित्र र सुजान श्री रामचन्द्रले स्नान गर्नुभयो। फेरि बरको दुध चोप मगाउनु भयो र भाइ लक्ष्मणजी सहित त्यस दुधले शिरमा जटा बनाउनु भयो। यस्तो देखेर सुमन्त्रजीको नेत्रमा जल भरियो। अरे प्यारे भक्त भागवत। हृदय दाहु अति वदन मलिना, कह कर जोरी वचन ति दीना। नाथ कयो अस कौशल नाथा, लै रघु जाहु राम के साथा। उनको हृदय अत्यन्त जल्न लाग्यो, मुख मलिन उदास भयो। उनले हात जोडेर अत्यन्त दिन वचनले बोले, हे नाथ, मलाई कौशलनाथ दशरथजीले यस्तो आज्ञा दिइबक्सनु भएको थियो कि तिमी रथ लिएर श्री रामसँग जाऊ। मलाई यस्तो आज्ञा दिनुभएको थियो। वन देखाएर गङ्गा स्नान गराएर दुई भाइलाई नै तुरुन्तै फर्काएर ल्याउनु, यसरी भन्नुभएको थियो। सबै संशय र सङ्कोचलाई निराकरण गरेर लक्ष्मण राम सीतालाई घुमाएर भ्रमण गराएर ल्याउनु भनेर यसरी मलाई हराउनु भएको थियो। महाराजले यस्तो भनिबक्सिएको थियो, अब प्रभुले जे भनिबक्सन्छ मैले त्यही गर्नेछु, म त हजुरको सेवक हुँ। यस प्रकार बिन्ती गरेर उनी श्री रामचन्द्रजीका चरणमा पल्टेर बालकको झैँ क्वाँ गरेर डाको छोडेर रोए। अरे प्यारे भक्त भागवतहरू, हे प्रभु, कृपा गरेर उही गरिबक्सियोस् जसले अयोध्या अनाथ नहोस्।
रामजीले मन्त्रीलाई उठाएर धैर्य दिँदै सम्झाउनु भयो कि हे पिताजी, हजुरले त धर्मको सबै सिद्धान्तहरूलाई राम्ररी जान्नु भएको छ। शिवी दधिचि र राजा हरिश्चन्द्रले धर्मको लागि करोडौं अनेकौं कष्ट सहेका थिए। बुद्धिमान राजा रन्तिदेव र बलिले धेरै नै सङ्कट सहेर पनि धर्मलाई परित्याग गरेनन्। यसरी बताइयो, धर्मो न दूसर सत्य समाना, आगम निगम पुराण बखाना। वेद शास्त्र र पुराणहरूमा भनिएको छ कि सत्य समान अर्को धर्म छैन। मैले त्यस धर्मलाई सजिलैसँग पाएको छु। यस सत्यरूपी धर्मलाई त्याग गर्नाले तिनै लोकमा अपयश छाइने भनेको भरिनेछ। सम्भावित कहूँ अपजस लाहु। प्रतिष्ठित पुरुषको लागि अपयश प्राप्ति करोडौं मृत्यु समान भीषण सन्ताप दिनेवाला हुन्छ। हे पिताजी, मैले हजुरसँग अधिक के भनौँ? मैले पुनः उत्तर दिनाले पनि पापको भागी हुनेछु। हजुर गएर पिताजीका चरण समातेर करोडौं नमस्कारका साथै हात जोडेर बिन्ती गर्नुहोला कि हे पिताजी, हजुरले मेरो कुनै कुराको चिन्ता नगरी बक्सिएला। हजुरले कुनै पनि कुराको चिन्ता गर्नु पर्दैन। हजुर पनि पिताजी समान नै मेरो ठुलो हितैषी हुनुहुन्छ। हे तात, मैले हात जोडेर हजुरसँग बिन्ती गर्दछु कि हजुरको सबै प्रकारले त्यही कर्तव्य हुनेछ जसले पिताजीले हामीहरूको चिन्तामा दुःख पाउनु नपरोस्, कुनै पनि दुःख पाउनु नपरोस्। सुनि रघुनाथ सचिव संवादो, भयौ सपरिजन विकल निषादु। श्री रघुनाथ र सुमन्त्रको यो संवाद सुनेर निषाद राजले कुटुम्बीहरू सहित व्याकुल भए अरे। फेरि लक्ष्मणजीले केही कडा कटु शब्द भन्नुभयो। प्रभु रामचन्द्रले त्यसलाई धेरै नै अनुचित कुरा जानेर उहाँलाई बोल्न निषेध गर्नुभयो अरे। प्यारोक्त भागवतहरू, यसो बोल्नु हुँदैन, यसो गर्नु हुँदैन भनेर भन्नुभयो। श्री रामचन्द्रले लाज मान्दै विनयपूर्वक आफ्नो शपथ दिलाएर सुमन्त्रजीसँग भन्नुभयो कि हजुर गएपछि लक्ष्मणको यो सन्देश नभन्नु होला। सुमन्त्रले फेरि राजाको सन्देश भने कि सीताले वनको क्लेश सहन गर्न सक्दिनन्। जय विधि अवध आव फेरि सिया। अतएव जुन प्रकारले सीता अयोध्या फर्केर आउने छिन्, तिमीले र श्री रामचन्द्रले त्यही उपाय गर्नुपर्दछ, नत्र भने म बिल्कुल बिना सहाराको भएर यस्तो प्रकारले बाँच्न सक्दिनँ। जस्तो प्रकारले माछा जलबिना बाँच्न सक्दैन। सीतालाई माइत र आफ्नो घर सबैमा सुख छ। जबसम्म यो विपत्ति हट्दैन तबसम्म उनी जब जहाँ बस्न चाहन्छन् उही सुखपूर्वक रहनेछन्, त्यही उनी सुखपूर्वक रहनेछन्। राजाले जसरी जुन दीनता र प्रेमले बिन्ती गर्नुभयो त्यो दीनता र प्रेम भन्न नै सकिँदैन। कृपानिधान रामचन्द्रजीले पिताका सन्देश सुनेर सीताजीलाई करोडौं अनेकौं प्रकारले उपदेश दिनुभयो। सासु ससुर गुरु प्रिय परिवारु, फिरहूँ त सब कर मिठै खबारु। सुनि पति वचन कहती वैदेही, सुनहु प्राणपति परम स्नेही। यहाँनिर के भनिएको छ भने प्यारोक्त भागवतहरू, जब प्यारोक्त भागवत तिमी घर फर्केर जान्छौ तब सासु ससुरा गुरु प्रियजन कुटुम्बी सबैको चिन्ता मेटिनेछ। पतिका वचन सुनेर जनकजी भन्नुहुन्छ त्यो समयमा, हे प्राणपति, हे परम स्नेही, सुनि बक्सियोस्। हजुरले के गरी बक्सियोस्? सुनि बक्सियोस्। हे प्रभु, हजुर करुणामय र परम ज्ञानी होइ बक्सिन्छ, कृपा गरेर विचार त गरी बक्सियोस्। हजुरले के गरी बक्सियोस्? विचार गरी बक्सियोस्। शरीरलाई छोडेर छाया अलग कसरी रोकिन सक्दछ र? कसरी अलग जान सक्छ र? सूर्यको प्रभाव प्रकाश सूर्यलाई छोडेर कहाँ जान सक्दछ? अनि चाँद अनि चन्द्रमालाई त्यागेर कहाँ जान सक्दछ? यस प्रकार पतिलाई प्रेममय बिन्ती सुनाए। यसरी सुनाएर सीताजी मन्त्रीसँग सुन्दर बाणी भन्न लाग्नुभयो। त्यो समयमा सीताजीले मन्त्रीसँग भन्नुभयो, अरे हजुर, मेरा पिताजी र ससुराजी समान मेरो हितकारी हुनुहुन्छ। हजुरलाई मैले बदलामा उत्तर दिएकी छु, यो धेरै नै अनुचित हो, त्यसैले यो उचित मैले गरिनँ। किन्तु हे तात मन्त्रीजी, म आर्त भएर नै हजुरको अघिल्तिर भएकी हुँ। हजुरले नराम्रो नमान्नु होला। आर्यपुत्र,
का चरण कमल बिना जगतमा जहाँसम्म नाता छन् नि सबै मेरा लागि व्यर्थ छन्। त्यसैले पतिदेवसँग छुटिने त कुरा छँदै छैन। पितु वैभव विलासमै डिठा नृपमणि मुकुट मिलित पद पीठा। मैले पिताजीको ऐश्वर्यको शोभा छटा देखेकी छु, जसका चरण राख्ने पदपीठ खराउमा सर्वशिरोमणि राजाहरूका मुकुट मिल्छन्। यसरी बताइएको छ। यस्ता पिताको घर पनि जुन सबै प्रकारका सुखहरूको भण्डार छ, पति बिना मेरो मनलाई भुलेर पनि मन पर्दैन। मेरा ससुरा कोशलराज चक्रवर्ती सम्राट होइबक्सिन्छ, जसको प्रभाव 14 लोकमा नै प्रकट छ। इन्द्र पनि अघिल्तिर आएर जसलाई यस्तै प्रकारले यहाँ भनिएको छ। प्यारा भक्तभागवतहरू, त भगवान् श्री रामचन्द्र कहाँ हुनुहुन्छ, निषाद कहाँ हुनुहुन्छ? त सुमन्त्रले म अब जान्छु तर सीतालाई फर्काउनु भनेर भन्नुभएको छ। भनिसकेपछि सबै कुरा सीताजीले भन्नुभयो। प्यारा भक्तभागवतहरू, म त मरिगए पनि जानेवाला होइन भनेर भन्नुभयो। सबै कुरो यहाँ भन्नुभयो। त अब त्यो समयमा यो अवस्था देखेर जब सुमन्त्रलाई चिन्ता भयो, त त्यो समयमा निषादहरूलाई पनि चिन्ता भयो। अरे प्यारा भक्तभागवतहरू, यहाँनिर यही कुरा बताइएको छ। सुमन्त्रले रथलाई हाँके त्यो समयमा, त अब हाँक्नै पर्यो। प्यारा भक्तभागवतहरू, अब सुमन्त्रले रथलाई हाँकिसकेपछि ती घोडाहरूले पनि भगवान् श्री रामचन्द्रतिर हेरेर हिँडिनाउन लागे। हेर्नुहोस्, घोडामा पनि त्यति प्रेम थियो भगवान् श्री रामचन्द्रप्रति भनेपछि यहाँ अब हामीले अरू केही भन्नुपर्ने कुरै छैन। प्यारा भक्तभागवतहरू, त निषादहरू विषादको बसमा परेर त्यो समयमा शिर पिटी पछुताइरहेका छन्। जसको वियोगमा पशु यस प्रकार व्याकुल छन्, उहाँको वियोगमा प्रजा आमा र बाबु कसरी जीवित रहन सक्नुहुन्थ्यो, यो कुरा हामीले विचार गर्नुपर्दछ। पशु पक्षी पनि जसको वियोगमा एकदम व्याकुल भइरहेका छन्, त स्वयं आफ्ना आमा बुवा जसले जन्म दिनुभएको छ उहाँहरू कसरी चाहिँ व्याकुल हुनुहुन्न थियो होला र उहाँहरू कसरी चाहिँ चिन्तित हुनुहुन्न थियो होला र। प्यारा भक्तभागवतहरू, हामीले यसरी बुझ्नु पर्दछ। यस्तो हुनुपर्दछ, आफूले सद्व्यवहार गर्नुपर्दछ। सबैसँग राम्रो सोच्यो राम्रै हुन्छ, नराम्रो सोच्यो नराम्रै हुन्छ। हामीले यसरी बुझ्नु पर्दछ। र अहित कसैले कसैको लागि चाहिएको पनि हुँदैन र चाहनु पनि हुँदैन। हामीले यहाँ यस्तो प्रकारले चाहिँ कुरा बुझ्नु पर्दछ कि भगवान् श्री रामप्रति त्यति साह्रो स्नेही थिए सबैजना, त्यति साह्रो प्रेमी थिए सबैजना। ल हेर्नुहोस् है, श्री रामचन्द्रले जबरजस्ती सुमन्त्रलाई फर्काउनु भयो त्यो समयमा। त्यसपछि आफू गङ्गाजीको तीरमा आउनुभयो, सुमन्त्रजी फर्किनुभयो। श्री रामले केवटसँग ढुङ्गा माग्नुभयो तर उनले ल्याएनन्। उनले भन्न लागे, मैले हजुरको मर्म भेद जानिहालेँ। हजुरको चरण कमलका धुलोलाई सबैले भन्दछन् कि त्यो मनुष्य बनाइदिने कुनै जडी हो, जसलाई छुँदा नै ढुङ्गाको शिला सुन्दर स्त्री भइहाले। मेरो ढुङ्गा त काठको हो। फेरि हजुरले एउटा ढुङ्गालाई छुँदा, त्यो चाहिँ शिलालाई छुँदाखेरि मान्छे भइन्, मेरो त काठ हो। ल हेर्नुहोस् त, भरे मेरो यो काठ जुन यो मेरो ढुङ्गा जीविकाको आर्जन नै यही छ। त यही चाहिँ तपाईँको चाहिँ फेरि मान्छे भइदियो भने भोलिदेखि चाहिँ मैले के गर्ने? काठ ढुङ्गाभन्दा कठोर त हुँदैन। फेरि त्यस्तो कठोर ढुङ्गा त मनुष्य भयो भने यो काठ त त्यस्तो हुँदैन। त यो भइदियो भने भोलि मनुष्य के गर्ने? मेरो जीविका कसरी चलाउने? मेरो ढुङ्गा पनि मुनिकी स्त्री हुनेछ भोलिका दिनमा। यस प्रकार मेरो ढुङ्गा फेरि उड्नेछ यहाँबाट। त त्यो समयमा मैले के गर्ने? म लुटिनेछु। म त लुटिनेछु, अथवा मेरो बाटो रोकिनेछ, जसले हजुर पनि जान चाहिँ सक्नुहुन्न। भन्नुको मतलब अब चाहिँ स्त्री भइहाल्यो नि मेरो ढुङ्गा भनिसकेपछि हजुर पनि त पारि जान सक्नुहुन्न, हजुरको पनि त मार्ग रोकिनेछ। मैले कमाएर खाने बाटो पनि बन्द हुनेछ। मैले त यही ढुङ्गाबाट सारा परिवारको पालन पोषण गर्दछु। हे भगवान्, अर्को कुनै धन्दा छैन मेरो। हे प्रभु, यदि हजुर अवश्य नै पारि जान खोजिबक्सन्छ भने पहिला मलाई आफ्ना चरण पखाल्न दिनुहोस्। म चरण पखाल्न चाहन्छु हजुरको। हे नाथ, मैले चरण कमल धोएर हजुरलाई ढुङ्गामा चढाउनेछु। मैले हजुरसँग केही भाडा पनि मागेको छैन, तर मैले यति मागेको छु, हजुरको चरण धुन पाऊँ। मैले मागेको यति।
हे राम, मलाई हजुरको बाचा र दशरथजीको शपथ छ, मैले सत्य सत्य भन्दछु। लक्ष्मणले बरु मलाई तीर हान्नुहुनेछ, तर जबसम्म मैले चरणहरूलाई पखाल्न पाउँदिनँ तबसम्म हे तुलसीदासका नाथ, हे कृपालु, मैले पारी तार्ने छैन। त्यतिन्जेलसम्म मैले पारी तार्ने छैन। केवटका प्रेममा लटपटिएका उल्टा सिधा सुन्दाखेरि उटपट्याङ, तर अति नै रहस्यमय। फेरि यो सुन्दाखेरि उटपट्याङ छ, तर यो रहस्यमय छ। वचन सुनेर करुणा धाम श्री रामचन्द्र जनकजी र लक्ष्मणजीतर्फ हेरेर हाँस्नुभयो। अरे प्यारा भक्त भागवतहरू, यसरी हाँस्नुभयो भन्ने सङ्घका कथा आज हजुरहरू समक्षमा हामीले चाहिँ प्रस्तुत गऱ्यौँ। अब यहाँबाट उताको कथा प्रसङ्ग भोलि हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको जय।